Ohori Champion co-produced by Key Entertainment Life Insurance Partner Reliance Life Insurance Khule Rajyon sponsored by Rajhans Soyabean Oil Refined Soya Oil Mountain Dew Darko Agari Jitcha Yeti Carpet Dish Home Khushiko Connection Harpal Brand ko naya prastuti Shubha Malika Jira Masino Chamal Hospital Partner Nepal Medicity For a healthy and prosperous nation. Radio partner, Himalaya FM Network. Digital partner, Key Digital. Marketed by Key Advertising. प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यहाँहरु सबैको प्रिय कार्यक्रम यो हो नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन कार्यक्रम दोहोरी च्याम्पियनको आजको रमाइलो भागमा यहाँहरु सबैलाई हार्दिक स्वागत अनि सांगीतिक अभिवादन म बद्री पंगेनी म प्रीति आले फेरि पनि यहाँहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत हामी आज पनि रमाइलो दोहोरी लिएर यहाँहरुमा आज उपस्थित भइसकेका छौं कार्यक्रमको लाइफ इन्स्योरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्स्योरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यहाँहरुलाई थाहै छ यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वाय हेल्थ एति कार्पेट डिश होम र शुभ मालिका जिरा मसिनो चामल यो जानकारी सँगसँगै अब भने कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शक हाम्रा आदरणीय निडागजीहरु सहयोगी कलाकार साथीहरु हाम्रा वाद्यवादक साथीहरु सबै सबैलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान टक्र्याउँदै हामी लाग्दैछौँ अब आज प्रतियोगितामा सहभागी हुने कलाकार साथीहरूतर्फ आज प्रतिस्पर्धा गर्ने कलाकार हुनुहुन्छ समूह पाँचबाट स्याङ्जाका प्रकाश पराजुली र दाङकी मिना बुढाथोकी यहाँहरूलाई धेरै धेरै स्वागत छ र त्यस्तै गरी समूह सातबाट आउँदै हुनुहुन्छ स्याङ्जाका जीवन सिक्देल र धादिङकी अस्मिता डल्ला कोटी धेरै धेरै स्वागत छ कलाकार साथीहरूलाई फिर्ती आज निकै घमासान पर्ने देखिएको छ कलाकारहरू जुन दोहोरीको क्षेत्रमा उहाँहरूको जुन नाम छ उहाँले जुन चर्चा कमाउनु भएको छ र उहाँहरूको विगतमा जुन क्षमता देखिएको छ त्यसको आधारमा आज निकै घम्सा घम्सी पर्नेछ यता स्याङ्जाका प्रकाश पराजुलीसँग धादिङकी अस्मिता डल्लाकोटी भेट्नुहुनेछ त्यस्तै गरी स्याङ्जाका जीवन सिक्देलसँग दाङकी मिना बुढाथुकी भेट्नुहुनेछ दोहोरी घम्सा घम्सी आज पर्नेवाला छ यहाँहरूलाई धेरै धेरै स्वागत टक्राउँदै आसन ग्रहणका लागि हामी आग्रह गर्छौँ दर्शकबिन हाम्रो प्रतिस्पर्धी कलाकार साथीहरू तयारी अवस्थामा हुनुहुन्छ र सदा चाहिँ आज पनि हाम्रो निर्णायकज्यूहरूले दिनुभएको विषयवस्तुभित्र रहेर यहाँहरूले गीत प्रस्तुत गर्नुपर्ने हुन्छ तर त्योभन्दा अगाडि फिर्ती आज हामीले अतिथि जजको रूपमा निम्त्याएका हाम्रा विशिष्ट कलाकारहरूलाई यो स्टेजमा आमन्त्रण गर्दैछौँ अब यो स्टेजमा आउँदै हुनुहुन्छ लाखौँ दर्शक श्रोताको मन मुटुमा बस्न सफल लोकप्रिय कलाकार पुष्कर शर्मा रुँदै हिँड्छु आधी पेट खाएर त्यही आधी पेट भराउँछु गीत गाएर आउँछु आउँदैनौ मर्छु म देख्न पाउँदै हार्दिक हार्दिक स्वागत छ साँच्चीकै धेरै दर्शक श्रोताहरूलाई विशेष गरी त रुवाउने गायक भनेर चिन्नुहुन्छ हामी त्यसरी चिन्छौँ यहाँलाई धेरै धेरै स्वागत छ थ्याङ्क यू भेरी मच पुष्कर शर्मा आसन गर्न गर्दै हुनुहुन्छ र अब अर्को अतिथि निर्णायकको हुनुहुन्छ म स्वयं प्रीति आर्यलाई गएर बुझेर
सँगै लिएर आउनको लागि आग्रह गर्न चाहन्छु म खोज्न हिँडौँ दाइ खोजौँ आजको हाम्रो अतिथि निर्णायक रूपमा नेपाली लोकदोहोरी जगतका अत्यन्तै लोकप्रिय मोडल निर्देशक कलाकार गायक शङ्कर विशी यहाँलाई धेरै धेरै स्वागत छ दोहोरी च्याम्पियनको यो आजको भागमा उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपमहासचिव पनि हुनुहुन्छ सम्भवतः नेपालमा सबैभन्दा धेरै म्युजिक भिडियो उहाँले खेल्नु भएको छ र विश्वमै सबैभन्दा धेरै म्युजिक भिडियो खेल्ने रेकर्डका लागि उहाँले गिनिज बुकमा नाम लेखाउनको लागि पनि उहाँले तयारी गर्दै हुनुहुन्छ शङ्कर विशीजी उहाँलाई धेरै धेरै स्वागत छ धेरै धेरै धन्यवाद यहाँको सम्पूर्ण टिमलाई आज एकदमै रमाइलो हुनेवाला छ किनभने यहाँहरूको सधैँ म हेर्छु यो दोहोरी च्याम्पियन सबै एकसायक हुनुहुन्छ प्रतिस्पर्धीहरू अस्ति हेरेर रोएको पनि थिएँ आज पनि सायद रुन पर्ने हो कि हाँस्नु पर्ने हो थाहा छैन एकछिनमा थाहा होला तर स्वागत छ थ्याङ्क्यु अब कस्तो भाका पर्छ कस्तो विषयवस्तु पर्छ त्यसमा निर्भर हुन्छ यहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध छ र अब पनि बेला भएको छ विषयवस्तु छनौट गर्ने विषयवस्तु छनौट गर्नको लागि म अगाडि निम्त्याउन चाहन्छु समूह पाँचबाट प्रकाश पराजुलीज्यूलाई प्रकाश पराजुलीज्यू समूह पाँचबाट परेको छ विषयवस्तु आज के विषयमा गीत हुनेछ प्रेमको चर्चाले केटीलाई घरकाले बन्धनमा राखिदिए भेटघाट हरायो अब फोनमा कुरा गर्नु पर्यो म रमेश विजीज्यू थप प्रश्न पारिदिन्छु कि केटी पक्षले आफ्नो छोरीलाई अब भेटघाट गर्नु हुँदैन यो गाउँमा धेरै कुराहरू चले यो सम्बन्ध राम्रो होइन त्यो हेतुले चाहिँ छोरीलाई घरमै बन्धनमा राखिदिनु भयो र तपाईँहरूको भेटघाट टुट्यो अब तपाईँहरूको भेट त हुँदैन फोन मार्फत तपाईँहरू कुरा गर्नु पर्यो त्यो बेलामा कसरी एकअर्कालाई प्रस्तुत गर्नुहुन्छ त्यो गीत मार्फत प्रस्तुत गर्नुहोस् हजुर विषयवस्तुसँग ठ्याक्कै मेल खाने आजको भाका पनि परेको छ दैलामुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ र यस गीतका सर्जक कमल सौराग वरिष्ठ गायिका बिमा कुमारी दुरा त्यस्तै गरी राजकुमार बगरलाई दोहोरी च्याम्पियनको तर्फबाट हार्दिक हार्दिक नमन छ यहाँहरूलाई धन्यवाद टक्र्याउँदै यस भाकामा दोहोरी प्रस्तुत गर्नको लागि कलाकार साथीहरू तयार हुनुहुन्छ तर हामी पनि एउटा छोटो विश्रामपछि रमाइलो दोहोरी लिएर आउनेछौँ दोहोरी च्याम्पियन यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरूको प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा हजुर यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यहाँहरूलाई थाहै छ यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वाय हेल्थ एति कार्पेट डिस होम र शुभ मालिका जिरा मसिनो चामल यो जानकारी सँगसँगै अब भने दैलामुनि जाऊ भन्ने भाकामा दोहोरी प्रस्तुतिका लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ हे राखे तिमलाई घरकाले थुनामा बसै हौली बसै हौली रोएर कुनामा दैलामुनि जाऊ मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ राखे तिमलाई घरकाले थुनामा बसी हौली
भैला मुनि जाऊ भन्थे उनानी
छैन मैले के सोच्नलाई खोज्छौ आझै खोज्छौ आझै बचाले खोज्नलाई लैला मुनि सक्छु भन्थेउ सक्छु भन्थेउ इतिहास रचना दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ ना निष्ठुरी तिमी कहाँ छौ होइन सानो सक्छौ भने तिमीले आट जुटाउन आउँथे बरु आउँथे बरु पिन्जडै उठाउन दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ ननिष्ठुरी तिमी
छान भन्थे घरकाले देखे मा दैला मुनि जाऊ राख्छु आज मेरो ज्यान बाजी त दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देउ न निष्ठुरी तिमी कहाँ छौ हुन्छौ भने मायाको राजी त आजै राख्छु आज मेरो ज्यान बाजी त जनकै बाजी राखेर आऊ सानो बाबा आमा को
कोही पनि भन्दिन दैला मुनि जो दैला मुनि जो भन्ने मानिस्टुरे तिमी कहाँ छौ तिम्रो लागि यो चोखो भन्दिन सुतने छु म नउठने गरेर सुत्ने कुरा भइरहेछ दाइ मलाई भने यो गीत नसकिने गरी सुन्न मन लागिरहेको थियो असाध्यै रमाइलो यो रोचक प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई र आज दोहोरी च्याम्पियनमा यस्तो मायालु जोडी आउनु भएको रहेछ एकजना भन्नुहुन्छ तिम्रो लागि म बाउ आमा सारा बिर्सन सक्छु भन्नुहुन्छ अर्को भन्नुहुन्छ यदि सिन्दुर भरेर लगेनौ भने म सधैँभरिको लागि नउठ्ने गरी सुत्छु भन्नुहुन्छ यति मिठो दोहोरी कहिलेकाहीँ मात्रै सुन्न पाउँछौँ लोक दोहोरी सङ्गीतमा तपाईँहरूको स्थान जहिले पनि उच्च रहनेछ उच्च छ दोहोरी च्याम्पियनको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र हामीलाई त यसरी असाध्यै मन पर्यो र हाम्रो अतिथि निर्णायकजीहरूलाई भने कस्तो लाग्यो हाम्रो आजको कार्यक्रम हामी हाम्रो अतिथिज्यूतर्फ जानेछौँ बहिनी तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम लिउँ दोहोरी च्याम्पियन पुनः स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि यहाँहरू सबैको प्रिय कार्यक्रम दोहोरी च्याम्पियनमा हजुर यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ स्वा हेल्थ एथिकार्पेट डिसोम र सो मालिका जिरा मसिनो चामल यो जानकारी सँगसँगै अब भने हामी लागौँ हाम्रो अतिथि निर्णायकज्यूतर्फ सबभन्दा पहिला राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव लोकप्रिय गायक पुष्कल शर्माजी हो हाम्रो कलाकार साथीहरूको आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो धन्यवाद सर मैले एउटा शब्दबाट भन्न चाहन्छु हे जसो तसो बुझाउनु मन छुटेका थे मुना र मदन दैला मुनि जाउ दैला मुनि जाउ भन्देऊ नानिस्टुरी तिमी कहाँ छौ मलाई एकदमै मनपर्ने हाम्रो प्रकाश भाइ अनि अस्मिता बहिनी प्रकाश भाइले सुरुमा उठाएको जुन शब्द छ मैले सोचिरहेको थिएँ पक्कै पनि उहाँले फोन गरेँ भनेर सुरुवात गर्नुहुन्छ भनेर र उहाँले फोन गर्नुभयो कुन कुनामा बसेर रोइछौ तिमी पक्कै पनि रोइ होली भन्ने मलाई लाग्यो भन्नुभयो अनि यताबाट अस्मिताले भन्नुभयो तिमी आउँछु भन्थ्यौ तिमी कहाँ गयौ धन्न फोन गऱ्यौ तिमीले फोन नगरेको भए त म मर्थ्यौ होला यस्तै खालको कुराहरू उहाँले गर्नुभयो साँच्चिकै प्रेम जोडीहरूमा हुने कुरा त्यही नै हो है र अन्तिममा पनि म निदाउने गरेँ सधैँभरि निदाउने गरेर जान्छु है भनेर भन्दै प्रकाशलाई चाहिँ एउटा सम्बोधन गरेको छ है अब भाग दुई भनौँ न अब यस पछाडि के हुन्छ त भन्ने यो प्रतीक्षा हामीले गरौँ तर चाहिँ एकदमै म शुभकामना दिन चाहन्छु हाम्रो प्रकाश भाइ र अस्मिता बहिनीलाई धेरै धेरै धन्यवाद छ आदरणीय दाजु शङ्कर विशिदालाई चाहिँ कस्तो लाग्यो दाइ मलाई दोहोरी एकदमै मनपर्छ अझै यस्तो मन छुने गीतहरू चाहिँ
एकदम मन पर्छ मैले अघि पनि भने म रुन्छु कतिचोटि गीतहरू हेरेर स्याड हुन्छु आज अन्तिमको शब्दले मलाई कता कता एकदमै छोयो सुच्छु अब नउठ्ने गरेर भन्ने शब्दले चाहिँ मलाई एकदम छोयो तर यो विषयवस्तु जुन थियो अहिलेका प्रेमी प्रेमिकाहरू चाहिँ एकदमै लक्की हो किनभने फोन त छ फोन त गर्न पाउनु भएको छ मेरो लभ स्टोरीको पालामा फोन थिएन अब पल्लो गाउँको केटीसँग लभ परे हुन्छ आफू यो गाउँको लभ परेको त्यो गाउँकोले थाहा पाउँछ अनि त्यता गयो भने त उसको दाई बाउले कुट्ला भन्ने डर अर्को मान्छे एउटा हुलाकी खटाउनु पर्यो त्यसलाई खाजा खुवाउँदा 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 फिल्म हेर्न लाँदा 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 हैरान भइन्थ्यो क्या अहिले त फोनमा कता के भन्न पाइयो नि त होइन त्यो हुलाकीले कम लुट्थ्यो हामीलाई समग्रमा भन्नुपर्दा एकदमै मन पर्यो हट टचिङ एकदमै मन पर्यो थ्याङ्क यू कतिले त सोच्नु होला आफैमा नृत्य निर्देशक भएर अर्थात् मोडल भएर चाहिँ कसरी दोहोरी बुझ्नुहुन्छ भन्ने जस्तो सोच्नु होला तर आफैमा गीतकार पनि हुनुहुन्छ गीतकारहरू उहाँ दोहोरी गायक पनि हुनुहुन्छ दर्शकबिनहरूलाई जानकारी छ कि छैन एउटा दोहोरी प्रीति आलेले एउटा टुक्का हानेको थियो बिचमा कुरा काट्नलाई पल्केको को हो त्यता दाँत मात्रै टल्केको भनेर हाम्रो शङ्कर विजयजीलाई एउटा कडा प्रहार दिनुभएको थियो म चाहिँ आग्रह गर्छु आज त्यसैलाई कन्टिन्युटी दिउँ न प्लिज एकछिन दोहोरीमा प्रीति त्यही भन्छु भनेर मैले घरबाटै सोचेर आइरहेको थिएँ हे भन्थ्यौ तिमीले दाँत मात्रै टल्किन्छ दाँत मात्रै टल्किन्छ यस्तैसँग तरुनी पल्किन्छ बल्लो पर्यो नि मायामा गोरी जालैमा दाँत मात्रै टल्किन्छ दाँत मात्रै टल्किन्छ यस्तैसँग तरुनी पल्किन्छ बल्लो पर्यो नि मायामा गोरी जालैमा पर्यो पर्यो निर्माया माकुरी जालैमा हे हेर्दा रहिछन् दाँत टल्काई आकोलाई दाँत टल्काई आकोलाई के थाहा तने मै बुढी भएको ठिकै मगर की छोरी मलाई काले भन्नी चाहिँ क्या गोरी बल्ल पर्यो निर्माया मगुरी जालैमा मगर की छोरी मलाई काले भन्नी चाहिँ क्या गोरी बल्ल पर्यो निर्माया मगुरी जालैमा पर्यो पर्यो निर्माया माकुरी जालैमा हे हे काली छु म स्वीकारनी खाले हो स्वीकारनी खाले हो म काली काली तिमी चाहिँ काले हो माया नगर लीलाम नगरम लीलाम काले काले मिलेर दिल मिलाम बल्ल पर्यो निर्माया माकुरी जालैमा नगर लीलाम काले काले मिलेर दिल मिलाम बल्ल पर्यो निर्माया माकुरी जालैमा पर्यो पर्यो हे किन बुझी रिसायु झट्टै रिसायु झट्टै मलाई कालै मन पर्छ चौपट्टै बल्ल पर्यो निर्माया माकुरी जालैमा रिसायु झट्टै रिसायु झट्टै मलाई कालै मन पर्छ निर्माया माकुरी जाले
धेरै धन्यवाद छ शंकर विष्णुज्यू अनि प्रीति आलीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ र सँगसँगै आज हामीसँग पुष्कल शर्मा हुनुहुन्छ म पुष्कल शर्माज्यूलाई आग्रह गर्न चाहन्छु आज मैले चाहिँ अब दर्शकले पनि थाहा पाउने गरी तपाईले गाएका गीतहरुमध्ये तपाईलाई सबैभन्दा मन पर्ने एउटा गीत हामी सुन्न चाहन्छौ जिन्दगीमा सबै थोक पाएर तिमलाई पाउन सकिन साहेर मुठु जलाई जलाई माझ्न सकिदिन हाम्रा अतिथि निर्णायकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब पनि हामी लाग्दैछौँ हाम्रो दोस्रो चरणको दोहोरीतर्फ र दोस्रो चरणको दोहोरीको लागि तम तयारी अवस्थामा हुनुहुन्छ हाम्रो दाङ्की मिना बुढाथोकी र अर्कोतिर हुनुहुन्छ स्याङजाली जीवन सिक्दे दर्शक वृन्द अब भने आजको दोस्रो चरणको दोहोरी घम्सा घम्सीको लागि बेला भएको छ विषयवस्तु छनौटको हजुर विषयवस्तु छनौटको लागि म समूह सातबाट जीवन सिग्देलज्यूलाई अगाडि निम्त्याउन चाहन्छु पहिलो चरणमा जस्तै रमाइलो विषयवस्तु छान्नु होला एकदमै मिठो सुनम सुनम लाग्ने सहर पसेको धेरै भयो तर प्रेमी फर्केनन् प्रेमीको खोजीमा आएकी प्रेमिकासँग जम्का भेट भयो र बाँकी प्रश्न पार्नको लागि म रमेश पिज्यूलाई आग्रह गर्छु यो यस्तो विषयवस्तु हो तपाईँहरू कल्पना गर्नुहोस् गाउँमा सँगै हुनुहुन्थ्यो आपसमा अत्यन्तै घनिष्ठ प्रेम थियो तपाईँहरू बिचमा गाउँको बसाई अवसरहरू थिएनन् त्यो बेला जीवनले मिनालाई केही समय भए पनि सहर जान्छु दुई चार पैसा कमाउँछु र तिमीलाई लिन आउँछु भन्ने वचन दिएर सहर पसेको जीवन पर्खँदा पर्खँदा ऊ गाउँ फर्केन बाटो हेरेर बसेकी मिनाको धेरै समय बित्यो अब त जोबन धान्न पनि गाह्रो भइसक्यो सङ्घालेको वैशाले पर्खिएन त्यसपछि एकचोटि ऊ पसेको सहर म पनि पस्छु र उसैलाई साँचेको जीवन उसैलाई सुम्बन्छु भनेर दुई चारवटा कपडाको पोको पारेर मिना पनि सहर पसिन् जति बेला छुट्टिनु भयो र आजसम्मको बिचमा तपाईँहरूसित सम्पर्कको कुनै पनि साधन छैन र तपाईँहरू भौतारिरहनु भएको छ एकअर्काको लागि अथवा भेटको लागि अचानक यो जमघटमा मिना पनि पुगेको बेला र यहाँ जीवनलाई भेटेको अब यहाँनिर तपाईँहरूको जीवनमा के बिते कस्ता अवस्थाहरू परे त्यो गीत मार्फत तपाईँहरू प्रस्तुत हुनुहोस् दर्शकबिन हाम्रो दोस्रो चरणको दोहोरीको भाका भने परेको छ दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको र यस गीतका सर्जक बसन्त थापा प्रह्लाद सुवेदी उहाँहरूलाई धेरै धेरै सम्मान छ नमन छ विष्णु माझी र कुलेन्द्र विश्वकर्मालाई हामी धेरै धेरै आभार टक्राउन चाहन्छौँ यहाँहरूले गाउनुभएको यहाँहरूले सिर्जना गर्नुभएको यो गीत दोहोरी च्याम्पियनको अबको भागमा हाम्रा कलाकार साथीहरूले गाउँदै हुनुहुन्छ तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम दोहोरी च्याम्पियन यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा हजुर दोहोरी च्याम्पियनको हामी टप आठको पनि आज दोस्रो भाग र दोस्रो भागको पनि दोस्रो चरणमा छौँ र दोस्रो चरणको दोहोरी भागका लागि कलाकार साथीहरू तयारी अवस्थामा हुनुहुन्छ अहिलेको लागि स्वीकार्नुहोस् यो रमाइलो दोहोरी भागका दूरी मात्रै हो आकाश धरतीको यहाँहरू सम्पूर्णको लागि
ए खोज्दै आयौ भेटोनी रहरमा मेरी सानी यो स्वार्थी शहरमा आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको भेटोनी रहरमा मेरी सानी यो स्वार्थी शहरमा खोज्दा जीवनको सिँढी त बनाएको छ सरले पीडित आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको जीवनको सिँढी त बनाएको छ सरले पीडित आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको हे सोधे खोजे साथी र सँगीमा भुल्यो रहेछौ रङ्गी र सँगीमा छैन इच्छा खाना राम्रोसँग खा छैन आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दुखी छ थाहा छैन इच्छा खाना राम्रोसँग खा छैन आकाश धरतीको दूरी मात्रै हो माया उस्तै छ तिमी
बिरानो ठाउन कोइलाई चिन्या छु नगर बसमा खलासिन्या छु आकाश धरतीको धुरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको न कोइलाई चिन्या छु नगर बसमा खलासिन्या छु सँग थोरै विश्वास छैन र मसँग आकाश धरतीको धुरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको पार दिएउ झसँग थोरै विश्वास छैन र मसँग आकाश धरतीको धुरी मात्रै हो छु दुबै हात थापी कहिले बाट बनायौ मन पापी आकाश धरतीको धुरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दुबै हात थापी कहिले बाट बनायौ मन पापी आकाश धरतीको धुरी मात्रै हो खुसी बनाउने ठाम खोज्दा धनैले ज्यान गएन काम खोज्दा आकाश धरतीको धुरी मात्रै हो आकाश धरतीको
त फोन छ बुझदिनौ किन चिठी पठामको मान्छे भेटिन आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको बुझदिनौ किन चिठी पठामको मान्छे भेटिन आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको हे मैले उता बाटो नै पर्खिने धेरै थिए यही बाट फर्किने हे आयौ तिमी आज भेट भएको छ झम्टिएर रुन मन लागेको छ आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको आज भेट भएको छ खुसी बाकी आऊ भेट्न हो कि थर्काउन आकी आऊ आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको झन खुसी बाकी आऊ भेट्न हो कि थर्काउन आकी आऊ आकाश धरतीको दूरी मात्रै हो साँच्चीकै यहाँहरूले यो भागमा चाहिँ छोटो समय दिनुभएको थियो समय चाहिँ अलि
त्यस्तो होइन होला भने गीत मिठो भएपछि समय छोटो लाग्छ धेरै धेरै धन्यवाद छ यो मिठो गीतका लागि जीवन सिग्देल र मीना बुढा थोकीलाई असाध्यै मिठो गीत प्रस्तुत गर्नुभयो हामी उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ हामीले सोच्दै नसोचेको गीतहरू यहाँहरूले यसरी यति धेरै रमाइलो यति धेरै सबैजनालाई मनपर्ने गरी हौसिने गरी र आज हाम्रो दर्शकहरू पनि उठेर नाच्न बाध्य हुने गरी दुइटै भागको गीतहरू उस्तै भरेको छ आज र साँच्चैकै हामीलाई मन परे जस्तै हाम्रो अतिथि निर्णायकजीहरूलाई चाहिँ कस्तो लागेको छ हामी लाग्दछौँ पुष्कल शर्माज्यू साँच्चैकै राम्रो गाउनु भयो भावुक बनाउनु भयो म पनि खासमा सेन्टिमेन्टल गायक मृत्युका गीतहरू बढी गाउने गर्छु र मिना बहिनीले साँच्चीकै तिर्सिलीमा छिर्छु भनेको म पनि मर्छु भनेको जस्तो लाग्यो साँच्चीकै जीवन भाइले तपाईँलाई विश्वास गर म अप्ठ्यारोमा थिएँ भन्नुभयो तपाईँले छोरी मान्छेले जस्तै अनर्थ नलाउनु होला शङ्का गर्नुभयो होइन ठिक छ तपाईँलाई धेरै वर्ष नफर्किँदा शङ्का लाग्नु स्वाभाविक हो र उहाँले पनि खबर गरिदिएको भए हुन्थ्यो भन्ने कुरा असाध्यै राम्रो विषयवस्तुलाई तपाईँले निभाउनु भएको छ तपाईँ दुवैलाई शुभकामना दिन चाहन्छु धन्यवाद छ शङ्कर ऋषिज्यू तपाईँ त निकै भावुक पो देखिरहेको छ त यो त सबै यो अरूभन्दा पनि हाम्रो मिना बुढा थोकीले भनेको शब्द सबै तपाईँलाई भने जस्तो लागिरहेको थियो मलाई त होइन उहाँहरूको स्टोरी सुन्दा मलाई के लाग्यो भने बिचरा एउटा लभ पर्दाखेरि केटो काठमाडौँ आयो खलासी बन्यो त्यो खलासीको सपना के हुन्छ भने ड्राइभर बन्छु भन्ने हुन्छ त्यो ड्राइभर बन्छु ड्राइभर बनेपछि चट्ट लाइसेन्स हातमा लिन्छु अनि टक्क गरेर लाइसेन्स देखाउँछु अनि बिहा गर्छु भन्ने सपना थियो होला बिचरा तर त्यो लाइसेन्स बनाउँदा बनाउँदै ड्राइभर सिक्दा सिक्दा 5 वर्ष लाग्यो क्या उसलाई सायद जानै लागेको थियो होला है केटी ठ्याक्का आएर थर्काइदिनु भयो उहाँले भने जस्तै भेट्न आगे हो कि थर्काउन आगे हो भने जस्तै त्यो शब्दले पनि मलाई एकदमै हाँसो पनि लाग्यो तर एकदमै रमाइलो थियो बिचबिचमा रमाइलो पनि थियो सेन्टिमेन्टल पनि थियो दुवै टिम एकदमै कडा टिम रहेछ मैले थाहा पाएँ अब प्रतिस्पर्धा कडा छ अब जनताहरूले भोट दिनुहुन्छ निर्णायकज्यूहरूले नम्बर दिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ होला यति दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो अगाडि उहाँहरूले पक्कै पनि नराम्रो निर्णय कहिले पनि गर्नुहुन्न त्यही अनुसारको निर्णय गरिदिनु होला धन्यवाद धेरै धेरै धन्यवाद छ अतिथि निर्णायकज्यूहरूको यो मिठो प्रतिक्रियाको लागि हामी आभारी छौँ र उहाँहरूको प्रतिक्रियाले हाम्रो कलाकार साथीहरूमा पनि एक किसिमको हौसला पक्कै पनि प्राप्त भयो होला भन्ने हामीले आशा लिएका छौँ सबभन्दा पहिला आज सीता थापाज्यूबाट जाउँ न एकदमै राम्रो उहाँहरू अब निखारेर यहाँसम्म आइसक्नु भएको छ त्यसमा खोट लाउने ठाउँै छैन केही तलमाथि हुन्छ अझै निखेरिँदै जान्छ यहाँहरूको लास्टमा जुन जीवन भाइ र मिना बहिनीको एकदमै रमाइलो भयो फर्काउने पनि कुरा भयो मर्ने पनि कुरा भयो एकदम रमाइलो लाग्यो त्योभन्दा अगाडि अस्मिता बहिनी र प्रकाश भाइको कस्तो राम्रो अस्मिता बहिनी कति सिरियस गीतहरू गाउनलाई मायुर हुन्छ त्यसपछि अब प्रकाश भाइको त कुरै छोडौँ म त प्रकाश भाइलाई यति भन्छु जुन हामी यहाँ चारजना यहाँ जज बसेका छौँ भोलिको दिनमा प्रकाश भाइ यहाँ बस्नुहुन्छ मलाई एकदमै आशा छ एकदमै राम्रो लाग्यो दुवै टिमलाई मेरो चाहिँ शुभकामना छ है धन्यवाद छ अब हामी सबैको काका आदरणीय प्रजापति पराजुलीज्यूलाई यो गर्मीमा पर्या छ कोट लाउन म सक्दिन कसैलाई खोट लाउन आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको नम्बर बराबर सबै प्रतिको नम्बर पनि बराबर सबै प्रतिको यो त अहिलेसम्मकै उत्कृष्ट प्रतिक्रिया आयो धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद कृति अब हामी लाग्दैछौँ आदरणीय रमेश बिजीज्यूतर्फ धेरै कुरा छैन तपाईँहरूलेको जुन गायकीपन छ त्यसको म उच्च कदर गर्छु पहिला प्रकाश र अस्मिताको बिचमा पनि जुन गीत प्रस्तुत भयो मलाई एकदम खुसी लाग्यो तपाईँहरूको लेभल एकदम राम्रो भएको छ तपाईँहरूलाई हामीले राम्रो कलाकारलाई छानेर ल्याएछौँ भन्ने गर्व अहिले लागिरहेको छ दुईवटा कुरा मात्रै म तपाईँहरूलाई पहिलो खेलमा तपाईँहरूभित्र एउटा चुनौती आयो समस्या आयो तपाईँहरूको प्रेममा अब एउटा निर्णय लिनुपर्ने बेला आइसकेपछि तपाईँहरूले पुराना कुराहरू तिमीले यसो भन्थ्यौ उसो भन्थ्यौ भनेर अल्झिने बेला थिएन त्यहाँनिर तपाईँहरूले समय बर्बाद नगर्नु पर्थ्यो र अबको समस्यालाई समाधान गर्नतिर लाग्नु पर्थ्यो सल्टाउनु पर्थ्यो जसरी हुन्छ अनि पछिसँगै भागेपछि बाटोमा अनि झगडा गर्न जे गरे पनि हुन्थ्यो होइन दोस्रो चरणको गीतमा जीवनलाई गाह्रो थियो मिना गाउँबाट आइसकेपछि के भनेर उसको मन बुझाउने मेरो मनमा दुईवटा
विकल्प खेलेका थिए जीवनका लागि. एउटा बसले हान्यो, धन्नै ज्यान लिएन. पाँच वर्ष त होस्चेतै थिएन. बिरानो ठाउँ शत्रुको खेलमा पाँच वर्ष त फसिएँ जेलमा. जे पनि पर्न सक्थ्यो नि. त्यो भइदिएको भए मिनाको तपाईँलाई दोष गर्ने त्यो बाटो छेकिन्थ्यो. खैर, तैपनि तपाईँले आफूलाई यति राम्रोसँग प्रस्तुत गर्नुभयो. मिनाले फेरि आफ्नो कर्तव्य, आफू जुन ठाउँबाट आइयो, जेका लागि आइयो, तिमीलाई नपाए म त्रिशुलीमा हामफाल्छु, सकिन्छ मेरो कहानी. यति मिठोसँग तपाईँहरूले आफूलाई प्रस्तुत गर्नुभएको छ. मेरो नजरमा तपाईँहरू मेरो नजरको मेरा दुईवटा आँखा बराबर नै हुनुहुन्छ. त्यसैले मैले कति पनि फरक देखेको छैन. अब भगवान् भरोसा उहाँ दर्शकहरूलाई नै छोडौँ. मेरो आफ्नो लागि चाहिँ दोहोरीको च्याम्पियन नै हो. धन्यवाद छ आदरणीय चन्द्र शर्माज्यू. तपाईँले दिनुभएको विषयवस्तुमा आधारित रहेर त्यसमा गहिरिएर गाउन सक्नुभयो आज दुवै टिमले. यो दुईवटा समूहको भेट यो दोहोरी च्याम्पियनको अलि पछाडितिर भइदियो हुन्थ्यो भन्ने मैले कल्पना गरेँ. तथापि त्यो सम्भव भएन. यहाँहरूको भेट अलि छिटो भयो. छिटो भइसकेपछि हामी प्रतिस्पर्धामा उत्रेका छौँ. त्यसलाई हामीले चाहिँ पालना गर्नैपर्छ. विषयवस्तुभित्र रहिरहँदाखेरि सुरुमा अस्मिताले र प्रकाशले गाइरहँदाखेरि अस्मिताले प्रकाशको परीक्षा लिन किन ढिला गर्यो, त्यो परीक्षा जसले अन्तिम अन्तिममा आएर उसले त्यो अन्तिमका दुईवटा टुक्कामा जुन परीक्षा लियो त्यो परीक्षा अलि पहिल्यै ल्याइदिएको भए सायदै प्रकाशलाई त्यहाँबाट उम्किन, प्रकाशलाई त्यहाँनिर चाहिँ अब लगे लैजाऊ नलैजाऊ म तिम्रो जिम्मा हो भनेर पहिल्यै उसको परीक्षा ल्याएको भए सायद प्रकाशलाई पनि केही मन मान्ने कुरा खेल्थ्यो होला. तथापि अन्तिममा जुन किसिमले आफूलाई चाहिँ अब म यस्तो गर्छु भनेर बहिनीले जुन किसिमले आफूले चाहिँ आफूलाई सिप ल्यान्डिङ गर्नुभयो त्यो अत्यन्तै राम्रो छ. पछि मिना र जीवन, अब तपाईँहरू दुवैजनालाई मैले त्यस्तो धेरै केही पनि भनेन. हामी चाहिँ तपाईँहरूलाई फाइनलमा हेर्न चाहन्थ्यौँ, हाम्रो कल्पना थियो, तर त्यो अब सम्भव भएन. तथापि तपाईँहरू दुवै समूहलाई अगाडि बढ्नको लागि म शुभकामना दिन्छु. धन्यवाद छ हाम्रो निर्णायकज्यूहरूको यो मिठो प्रतिक्रियाको लागि. हाम्रो तर्फबाट पनि दुवै समूहलाई शुभकामना छ. हजुर, यहाँहरूले भन्नुभए जस्तै साँच्चीकै अब भने तपाईँ दर्शकहरूको भरोसा. यहाँहरूलाई मनपर्ने टिमलाई भोट गर्न भने नबिर्सिनुहोला. र यति बेला भने आफ्नो लागि भोट अपिल गर्नको लागि हामी कलाकार साथीहरूलाई विनम्र अनुरोध गर्दछौँ. नमस्कार, म प्रकाश प्राजुली स्याङ्जाबाट. नमस्कार, म मिना बुढा थोकी दाङबाट. तपाईँहरूको अपार मायाले गर्दा हामी टप 8 आइपुग्न सफल भएका छौँ. यदि हामीलाई टप 4 देख्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई भोट गर्नुपर्ने हुन्छ. तपाईँहरूले अत्याधिक भोट गरेर हामीलाई साथ दिनुहोला. हामीलाई भोट गर्ने तरिका रहेको छ. मोबाइलको म्यासेज बक्समा गएर डिसी टाइप गरेर 05 हाम्रो कोड नम्बर रहेको छ, नबिर्सिकन 05 टाइप गरेर 33001 पठाउनु हुन विनम्र अनुरोध गर्दछौँ. साथै नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनबाट पनि हामीलाई तपाईँहरूले चाहे जति भोट गर्न सक्नुहुनेछ. धन्यवाद. धन्यवाद. नमस्कार, म अस्मिता डल्लाकोटी धादिङबाट. नमस्ते, म जीवन सिगदेल स्याङ्जाबाट. हजुरहरूकै अपार मायाको कारण हामी टप 16 टप 8 आइसक्यौँ र हजुरहरूले टप 8 भिडान्त पनि हेरिसक्नुभयो. हजुरहरूलाई हाम्रो दोहोरी मनपर्छ, कस्तो लाग्छ? मनपर्छ भने हामीलाई धेरैभन्दा धेरै भोट गरेर जिताउनु हुन अनुरोध गर्दछु. पक्कै पनि यहाँहरूलाई हाम्रो प्रस्तुति मनपर्छ भने आफूले सकेको भोट गर्न सक्नुहुन्छ. जसको लागि भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर दोहोरी च्याम्पियनको डिसी अनि हाम्रो भोटिङ कोड चाहिँ 07 रहेको छ. डिसी 07 टाइप गरेर यहाँले 33001 सेन्ड गर्न सक्नुहुन्छ. त्यस्तै गरी नेपाल अथवा नेपाल बाहिरबाट नेपाल टेलिभिजनको एप्स आफ्नो मोबाइलमा डाउनलोड गरेर त्यसबाट आफूले चाहे जति भोट गर्न सक्नुहुन्छ. पक्कै पनि यहाँले पहिलेका दिनहरूमा जस्तै माया गरिदिनुहुन्छ भन्ने आशामा छौँ. थ्याङ्क यू. दर्शबिन, अब भने तपाईँहरूले प्रतीक्षा गरिरहनु भएको अर्को सेगमेन्टतर्फ हामी लाग्दैछौँ. त्यो भनेको वर्षा दर्शक दोहोरी हो, जसलाई अमेरिकाको पिचबर्गमा रहेको वर्षा ज्वेलर्सले प्रायोजन गरेको छ. वर्षा दर्शक दोहोरीमा तपाईँको सहभागिताका लागि धन्यवाद. यही भाद्र 19 गतेका दर्शक दोहोरीका विजेता हुनुहुन्छ पाल्पाका अच्युत राज घिमिरे. अच्युतले जित्नु भएको छ अमेरिकाको पिचबर्गमा रहेको वर्षा ज्वेलर्सका तर्फबाट एउटा किबोर्ड. Yeah.
जानाले सिन्दूर लाको छ भूमिकामा मन मेरो गाको छ गलबन्दी गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर अर्को साताको दर्शक दोहोरीका लागि पुरुष कलाकारले गाउनु भएको प्रश्नको जवाफ महिला दर्शकले र महिला कलाकारले गाउनु भएको प्रश्नको जवाफ पुरुष दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 मा व्हाट्सएप वा वाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुन्छ। हे बलिन धरा आँसु उझाखैमा को बोकेर ल्यायौ त काखैमा आउँछौ आउँदैनौ हो भन धीर माया आउँछौ आउँदैनौ यसै मर्छुमा देख्न पाउँदैनौ दर्शकबिन आफूलाई मन परेको टिमलाई भोट गर्न चाहिँ नबिर्सनु होला। आज हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने हाम्रो अतिथि निर्णायकज्यूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन अब भने हामी कार्यक्रमको महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। गत हप्ता टप एटबाट टप फोरमा जानको लागि भिड्नु भएको पहिलो समूहको रूपमा रहेको थियो समूह दुई र समूह चार। हजुर, समूह दुई र समूह चार बीचको भिडन्तलाई यहाँहरूले कुन समूहलाई अगाडि बढाउँदै हुनुहुन्छ र कुन समूहलाई आज बिदा गर्दै हुनुहुन्छ यहाँहरूकै भोटबाट तय भएको छ र उक्त निर्णय मेरो हातमा आइपुगेको छ। र यति बेला म स्टेजमा निम्त्याउन चाहन्छु समूह दुईबाट सीता घिमिरे र सरोज शिवखडा, त्यस्तै गरी समूह चारबाट सबिन आचार्य र रीता रावतलाई। यहाँहरू साथै मन पराइदिनु भएको थियो समूह दुई र समूह चार बिचको प्रतिस्पर्धालाई। यो अप्ठ्यारो घडीमा म अत्यन्तै आत्तिरहेको छु र सँगसँगै त्योभन्दा अगाडि एउटा खुसीको खबर पनि म सुनाउन चाहन्छु। विशेष गरी टप एटबाट टप फोरमा जानको लागि भिड्दा भिड्दै बाहिरिनुभएका चारवटा टिमलाई, हजुर हाम्रो चार टिम जो बाहिरिनुहुन्छ टप फोरमा पुग्नु हुँदैन, उहाँहरूको लागि सामाखुसी स्थित स्काई पार्टी प्यालेसको तर्फबाट प्रत्येक समूहलाई 25,000 दरले ₹1,00,000 पुरस्कार प्राप्त भएको छ। धेरै धेरै धन्यवाद छ स्काई पार्टी प्यालेसलाई। र अब भने अगाडि बढ्न चाहन्छु। मेरो हातमा एउटा नाम छ, एउटा समूहको नाम छ जुन समूह हामीसँग टप फोरमा पुग्नुहुनेछ। हामीसँग दोहोरी च्याम्पियनको यो यात्रामा टप फोरमा जानको लागि सफल हुनुभएको समूह रहेको छ यहाँहरूकै भोटले, यहाँहरूकै मायाले टप फोरमा प्रवेश गर्न सफल हुनुभएको छ समूह चारबाट रीता रावत र सबिन आचार्य। धेरै धेरै बधाई छ। दर्शक श्रोताले असाध्यै मन पराइदिनु भएकी हाम्रै सानी गायिका रीता रावत र सबिन आचार्यलाई टप फोरमा पुग्नु भएकोमा, प्रवेश गर्नुभएकोमा धेरै धेरै बधाई छ। र सीता घिमिरे र सरोज सिक्कडालाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना। सर्वप्रथम धेरै धन्यवाद छ यो दोहोरी च्याम्पियन यति ठुलो प्लेटफर्ममा हामी आएर सहभागी भएर उत्कृष्ट आठसम्म पुग्नु भनेको दोहोरी च्याम्पियन जित्नु बराबर नै हो।
धेरै दर्शक श्रोताहरूले धेरै माया गर्नुभएको छ, दर्शक भगवान्हरूले धेरै माया गरिदिनु भयो, यहाँहरूको मायाको उच्च कदर राख्नेछु। हाम्रो यो अन्त्य होइन दिदी, म दुःखी छैन, कति पनि दुःखी छैन, मलाई एकदम खुसी लागिरहेको छ। यतिसम्म आइपुग्नु नै मेरो लागि ठुलो कुरा थियो। सम्पूर्णको मायाको म पक्कै पनि ऋणी रहनेछु। आगामी दिनमा पनि हामीलाई यस्तै यहाँको माको मायाको खास होस्, यस्तै माया गरिराखिदिनु होला। थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि मेरो प्रिय मित्र सबिनजी, प्यारी बहिनी रिता, यसलाई धेरै बधाई पनि छ आगामी यात्राको लागि। जति पनि मलाई अहिलेसम्म भोट दिएर आशीर्वाद दिएर टप आठसम्म भए पनि आउने अवसर दिनुभयो, त्यसको लागि पनि सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र प्यारी बहिनी रिता रावत र सबिन आचार्यलाई बधाई दिन चाहन्छु। मलाई लागेको छ अहिलेसम्मकै निकै खुसी खुसी बिदा भएर जाँदा मन्जुर रहनुभएको समूह दुईबाट सरोज शिवकडा र सीता घिमिरे, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनको लागि फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको लागि भने दोहोरी च्याम्पियन परिवार फेरि अर्को हप्ता प्रस्तुत हुने, फेरि अर्को हप्ता भेट हुने वाचा गर्दै बिदा चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि। दोहोरी च्याम्पियन co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khule Rajyon. Sponsored by Rajhans Soyabean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Ko Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, For a Healthy and Prosperous Nation, Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.